पुरै डुबानमा छ यहाँ हात्तीवन ललितपुर। के पुरै डुबानमा हो? यहाँ स्कुल नजिक पुरै डुबानमा आइसक्यो त ललितपुरको। यहाँ हिँड्नै सकिने अवस्था छैन। आधा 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 छ। उताको खोला सब आएको छ कि ल्याएर स्कुल सब डुबाइदिएछ। स्कुल सब डुबा छ। आइजे पाइनर स्कुल स्कुल आइजे पाइनर स्कुल। के ल्याउने अब सब उताको खोला आएछ क्या सबै। जान्छ उता जाऊँ न हामी। उता जाऊँ न उता जाऊँ न हामी। उता जाऊँ न उता बस आउँदैछ अरे। हामीलाई चाहिँ बगला जस्तो छ एकदम यो यार। हेर्ने स्कुल अब स्टुडेन्ट ल्याउनु थालेको यस्तो के बोल्ने हो त यार। बोल्ने स्थिति छैन। बिहान केही थिएन फेरि यहाँ। बिहान केही थिएन। अहिले हेर्नु अब गाडी आउनै सकेको छैन। कहाँबाट ल्याउने? होला हात्तीवन। त्यहाँ त यो नाम भन्नु नि त्यहाँ बोलाइन्छ। बस नगर भन्ने बसमा होइन बसमै बस्नु तपाईँ उतै जानु के कानु उतै जाने हो। त्यहाँ बोल्नु पऱ्यो नि त्यहाँ हालिन्छ। सर बजान सुनेको उयो उता जानु त्यहाँ उता बस्नु। ए बस आउँदैछ क्या। ए बस आउँदैछ। ए बसमा छ नै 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 त्यसमा चाहिँ प्यारेन्ट्स बस्नु त्यहाँ भन्ने क्या। ए ल ल एकदम नाजुक स्थिति छ। नाजुक स्थिति छ पुरै। आइजे पाइनर स्कुल उता उता झन् है भने झन् ठुलो आयो त। अहिले अलि घटे जस्तो छ।